सिक्किमे साहित्यिक मनहरूसित आफ्नो लामो समयदेखि रहेको सम्बन्धलाई अझ बलियो बनाउन आवश्यक रहेको बताउँदै नेपालको राजधानी काठमाडौँबाट आएका साहित्यकार महेश पौडेलले सिक्किम आउँदा आफूलाई कहिले नेपाल बहिरा भएको महसुस नहुने बताए चिया कविता सिक्किमले आयोजन गरेको साहित्यकार महेश पौडेलसित चिया गफ कार्यक्रममा आफ्ना काव्य प्रस्तुति अघि यस प्रकारको मन्तव्य व्यक्त गरे उनले छोटा कविताहरू मार्फत शक्तिशाली अभिव्यक्ति दिँदै आएका छन् भने उनले कार्यक्रममा सशक्त कविता सुनाउँदै साहित्यबारे विशेष मन्तव्य राखे उनले राजनीतिक र भौगोलिक सिमानाले कला साहित्यलाई बाँध्न नसक्ने बताउँदै आफूले भारतमा शिक्षा आर्जन गरेर पाएको ज्ञानलाई यहाँ पनि कहीँ कतै प्रयोगमा आउन सके आफ्नो निम्ति अहौभाग्य हुने बताए कार्यक्रममा उनले आउँदो दिनमा दुई हजार सालपछि नेपाली कविता गर्दै आएका कविहरूको प्रतिनिधि कविताको प्रकाशनमा पनि कार्य गर्नुपर्ने आवश्यकता रहेको बताए साहित्यकार पौडेलसित चिया गफमा उपस्थित बनेका साहित्यकार पेम्पा तामाङले चिया कविताको पक्षबाट अभिनन्दन व्यक्त गरेका थिए उनले साहित्यकार पौडेल वर्तमान समयका धेरै अध्ययन गरेर सृजना र समालोचना गर्ने व्यक्तित्वको रूपमा रहेको बताए उनले सिक्किमले सुन्नु पाउनु महत्त्वपूर्ण कुरा रहेको बताए कार्यक्रममा साहित्यकार पौडेलले दुई चरणमा कविता वाचन र विचार प्रस्तुति दिएका थिए चिया कविताका संयोजक प्रवीण खालिङले सञ्चालन गरेको कार्यक्रममा कवि जीविका अश्रु रूपा तामाङ मनिका शर्मा कुबेर विष्ट देवकुमार दुमी एनबी घिमिरेले कविता पाठ गरेका थिए कवि सुधा एम राईको बाहुलीबाट चिया गफमा सहभागी बनेका साहित्यकार पौडेललाई स्मृति चिन्ह प्रदान गरियो